अब देखि कपडा लाउने है है बुझ्नु भो बुझ्नु भो बुझ्नु भो नमन हिन्न मन छ है दैव पनि कति निष्ठुरी जो दुख र पीडामा छ उसलाई अझै पीडामा थपिदिन्छ दर्शकवृन्द एकपटक तपाईँ कल्पना गर्नुहोस् त जसको यो संसारमा कोही छैन रोगले थलिएको वर्षौँ भइसक्यो न शरीरमा एक सरो लुगा छ न बस्ने बाँस नै गतिलो छ 59 वर्षदेखि शरीरमा लुगा परेको छैन कति चाहना होलान् मनमा तर व्यक्त गर्न आवाज छैन पीडा अभावका बीच अपाङ्गताले थलिएको जीवन न भोक लाग्दा भोक लाग्यो भन्न सक्छन् न दुख्दा अय्या नै भन्न सक्छन् पूर्ण बहादुर विकाले अहिले यस्तो जीवन बाँचिरहेका छन् घरमा बिहान बेलुका के खाने टुङ्गो छैन छोरा भुवन पनि अहिले प्यारालाइसिस भएपछि कष्टकर जीवन बिताइरहेका छन् उनी पनि राम्रोसँग बोल्न र हिँड्न सक्दैनन् उनी दुवै बाबु छोराको जीवन अहिले निकै दर्दनाक अवस्थामा गुज्रिरहेको छ भुवन अरू जस्तै हिँड्न मन भएको बताउँछन् मन बुझाउनै भए पनि गाउँमा गर्ने झारफुक र पूजापाठ गरिसके उपचार गर्ने पैसा छैन बिहान बेलुका के खाने भनेर सोच्नुपर्ने स्थितिमा भएका उनीहरूलाई उपचार गर्ने पैसा हुने कुरै भएन भएको घर पनि जीर्ण छ कहिले भत्किने हो पत्तो छैन अहिले उनको दाईले रेखदेख गर्दै आएका छन् तर उनका दाईको अवस्था पनि निकै दयनीय रहेको छ आफ्नो परिवार नै कसरी पाल्ने भन्ने बिरालोले बिरलिरहेका बेला रेखदेख गर्ने जिम्मेवारीले उनलाई अझै पीडा थपेको छ उनीहरूलाई भगवान छन् भन्ने कहिल्यै लागेन भगवान भएको भए यो दुःख कहाँ हुन्थ्यो र यो पीडा कहाँ हुन्थ्यो र उनीहरू बताउँछन् दाजुले दिनभर निमेक गरेर अहिले आफ्नो परिवारको गुजारा चलाउँदै आएका छन् यस्तो पीडादायी कथा सुनेपछि हामीले केही ठाउँबाट प्राप्त सहयोग लिएर उनको घरसम्म पुग्यौँ थोरै भए पनि सहयोग आउँदा उनीहरूले आँखामा खुसीका आँसु बर्साए स्थानीय तहले पनि अपाङ्गता भत्ता बाहेक कुनै किसिमको सहयोग नभएको छिमेकीहरू बताउँछन् यहाँ बुवा पूर्णबहादुर विक र उहाँको छोरा भुवन विकको बारेमा केही कुराकानी कहिलेदेखि यस्तो भयो र उहाँको वास्तविक यथार्थ के हो भनेर बुझ्नको लागि हामीले एकजना दाईलाई सोध्ने प्रयास गरेका छौँ दाजु नमस्ते नमस्ते हजुर हजुरको नाम भनिदिनु न मेरो नाम प्रेमबहादुर विश्वकर्म म स्थायी बासिन्दा यहीँ उहाँको छिमेकी उहाँको अवस्था कहिलेदेखि यस्तो भयो तपाईँले कहिलेदेखि उहाँहरूको अवस्था यस्तो देखिरहनु भएको छ हजुर हामीले त यो जन्मेदेखि नै उहाँको अवस्था यति नै हामीले जब जान्ने सुन्ने भइयो र उहाँको अवस्था यति नै देखियो हजुर र लगायत यहाँ बाबुको अवस्था चाहिँ एकचोटि इन्डिया गएर आइसकेपछि हल्का बिमारी भयो हुना कारणले बिमार हुँदा सुत्यो सुत्दाखेरि अब हाम्रो लगायत सक्दो पहुँच पुग्दो दबाई पानी गरियो हेरचाह सबै गर्ने पाठोहरू काट्ने यताउती सबै गर्दा पनि उहाँको अवस्था फर्किएन उत्तिकै रह्यो र यहाँको घर परिवार पनि अवस्था नाजुकै छ अब घरमा खान पुग्ने स्थिति पनि छैन र अब लगायत परदेशहरूमा कमाउनु गर्नु भएको छ यहाँका घर परिवारहरू पनि हजुर भनेपछि विदेशमा कमाउनु अब उहाँको भाइका छोराहरू हुनुहुन्छ विदेशतिर उहाँलाई हेरचाह गरेको चाहिँ कसले हो उहाँको दाई ठुलदाई हुनुहुन्छ उहाँले चाहिँ सुरुदेखि नै हेरचाह गर्दै आउनुभएको छ र अहिलेसम्म पनि हेरचाह गर्नुभएको छ हो बुवा हो तपाईँको दाईले हेरिरहनु भएको हजुर लगायत अब हामी जुन उहाँ चाहिँ नग्न अवस्थामा देख्यौँ हामीले के उहाँलाई कपडा लगाइदिनुहुन्न कि के हो उहाँलाई कपडा लगाइदिए पनि उहाँले खोल्नुहुन्छ उहाँको सूर्यदेखि मानिन्छ जाडो सिजन होस् गर्मी सिजन होस् यत्तिकै बस्नुहुन्छ जाडो गर्मीमा कहिले पनि कपडा लाउनु कहिले पनि लाउनुहुन्न अनि रातिमा जाडो भयो भने एउटा भुल्ला छ यहीँ भुल्ला पनि यतै कतै होला त्यहीँ भुल्ला ओढ्नुहुन्छ अनि उहाँको उहाँलाई चाहिँ यस्तो यो जुन बाख्राको खोर जस्तो यो एउटा बाँसको माथि राखिरहनु भएको छ नग्न अवस्थामा हुनुहुन्छ उहाँले एउटा आडस लगाएर बस्ने एउटा त्यो घरको गाह्रो पनि छैन अनि उहाँले राम्रो ठाउँमा व्यवस्था गर्नु भएन कि उहाँहरूको पारिवारिक अवस्थाले नि त्यो पहुँच भएन कि के हो यस्तो बस्नुभन्दाले नि अब उहाँ बस्नु त खास यहाँ भित्र हो यहाँ हजुर यहाँभित्र बस्नुहुन्छ र दिउँसोमा लगायत बाहिर निक्लाउनुहुन्छ र अब घरको पहुँच भन्दा नि अब पहुँच त्यस्तै गम्भीर अवस्थामा छ र उहाँलाई अब दबाई पानी गर्ने इलाज उहाँहरूको क्षमता त्यति छैन नहुनु कारणले नै उहाँ यहाँ यस्तिर कुजिरहनु भएको छ भने पछाडि उहाँ चाहिँ सुन्नुहुन्छ बुझ्नुहुन्छ तर बोल्न सक्नु बोल्न सक्नु उहाँले अब इसारा अनुसार जस्तो हामीले हातको इसारा गरिन्छ त्यो अनुसार बोल्नुहुन्छ उहाँ हजुर र यस्तो गर उस्तो गर भन्ने मात्र बुझ्नुहुन्छ तर उहाँ अब बोली फर्काउन सक्नुहुन्न न त उठेर झट्ट कतै हिँड्न सक्नुहुन्छ अब हिँड्ने हजुरहरूले अब यहाँ हेर्ने दर्शकहरूले सबैले हेर्ने हो कि खुट्टाले हातले टेकेर हिँड्नुहुन्छ हिँड्ने भनेको यहाँ वरिपरि मात्रै हो बाहिर जान सक्नुहुन्न
देखे अनुसार हामीले जो देखियो हामी त छिमेकी नै हो, एकचोटि इन्डिया गयो, इन्डियाबाट फर्केर आइसकेपछि अब बाटो आउँदै राम्रै आयो, घरमा नै राम्रै आयो। आएको चाहिँ केही दिनपछि उसलाई एकदमै टाउको दुख्ने अथवा ज्वरो आउने त्यस्तो भयो, भएर सुत्यो। सुत्दा कारण अनि यसलाई तत्कालै हस्पिटल लगियो। हस्पिटल लाग्दा फेरि हस्पिटलले अब कहिले के भन्ने कहिले के भन्ने गर्दा गर्दै पाल्पा बुडोल सबै चालेर अनि लास्टमा प्यारलेस हो भन्ने कुरो थाहा पाएर अनि त्यसभन्दा पहिले पनि अब कसैले लायो लागो लागो अब गाउँको चलन लागो लागो भन्ने हुन्छ, त्यो गर्दा पाठ साठन पूजा गर्ने यताउति गर्ने हुँदा कुनै फरक नपरेको कारणले अनि लास्टमा पाल्पा लगाउँदा दबाई खाएर बाबु पहिला हिँड्नै सक्दैन, दबाई दबाईको भरमा यति हिँड्ने भएछ र उहाँहरूको पारिवारिक स्थिति पनि एकदम कमजोर हुनको कारणले गर्दाखेरि उहाँदेखि अगाडि दबाई गर्न पुगेन, पहुँचले पुगेन। डक्टरले के उहाँको उपचार सम्भव छ भन्दै हुनुहुन्थ्यो? डक्टरले त उहाँको उपचार यति नै हो, अब राम्रो राम्रो ठाउँमा लयो त हुन सक्ला, अब लान्छ मात्रै छैन, क्षमता नहुनको कारणले पनि अब यत्तिकै खुम्चिएर बस्नु पर्यो। हजुरको नाम के रे? भुवन। भुवन हो, तपाईँ भारतमा काम गर्न पनि जानुभएको? हजुर। अनि पहिला राम्रै बोल्न हिँडुल गर्न सक्नुहुन्थ्यो? अहिले तपाईँलाई कस्तो के हुन्छ खास यो भएर? दुख्छ शरीर? के हुन्छ? बिस्तारै बोली आउँछ, पिसाबले पोल्छ, गाह्रो छ है। तपाईँलाई के गर्न मन छ? हिँड्न मन छ है, अरू जस्तै हिँड्न मन छ है तपाईँलाई? बुवा कुरो बुझ्नुभयो? तपाईँले कुरो बुझ्नुभयो? उहाँले भनेको उहाँलाई हिँड्न मन छ अरे, तपाईँलाई नि हिँड्न मन छ हो? अनि तपाईँ कपडा नलाउनुहुँदो रहेछ, कपडा त लाएर बस्नुपर्छ नि। कपडा लाएर छेर्नुहुन्छ? कपडा लाएर बस्ने गर्नु है अबदेखि, यस्तो नग्न शरीर सबैले देखाउनु हुन्न नि। बुवा त कुरो बुझ्नुहुँदो रहेछ नबोले पनि, यो नग्न शरीर नदेखाउनु है है। हामी फेरि आउँछौँ नि तपाईँलाई, यी तपाईँलाई हामीले तेल नुन साबुन चामल सबै ल्याइदिएर आएका छौँ है, फेरि पनि आउँछौँ। यस्तो हामीले अब फेरि आउँदाखेरि तपाईँलाई यस्तो नग्न शरीर नाङ्गो कपडा नलाएको शरीर देख्यौँ भने फेरि हामीले गाली गर्छौँ नि है। अबदेखि कपडा लाउने है है, बुझ्नुभयो? बुझ्नुभयो है, अबदेखि कपडा लाउने है। अनि त्यस पछाडि अब उहाँका चाहिँ जसले उहाँलाई पालिरहनु भएको छ उहाँहरू चाहिँ के कसरी जीविकोपार्जन गरिरहनु भएको छ? उहाँहरूले त अब यहीँ खेती किसानी गर्ने, हजुर, खेती किसानी गर्ने, उब्जेको खाना खाने, हजुर। वैदेशिक रोजगारको लागि चाहिँ को जानुभएको? वैदेशिक रोजगारको लागि दुई भाइ जानुभएको छ अहिले फिलहालै भन्नु पर्यो, हजुर। उहाँ गरेर अब त्यस्तै छ, लकडाउनहरू चलिरहेको छ। अब जीविका चल्नु भने त अब उहीँ एउटा हुनुहुन्छ कि उहाँको दाजु ठुल दाजु, अब बुवा हुनुहुन्थ्यो, पहिला बुवा बित्नुभयो, मम्मी पनि बित्नुभयो, अब भाइ कान्छो भाइ हुनुहुन्छ, उहाँ पनि त्यस्तै पीडित अवस्थामै हुनुहुन्छ, र ठुल दाजु हुनुहुन्छ, उहाँले पनि उहीँ काम गरेर जीविका चलाउने हो, हजुर, उहीँ लिएर बिहान बेलुकी खानदिने। अनि उहाँ चाहिँ कस्तो एक्लै यसरी घर बसिरहँदा जन्म यस्तो भइरहँदा कहिलेकाहीँ राति चिल्लाउने कराउने रुने अथवा कसैमा अस्वाभाविक व्यवहार देखाउने त्यस्तो खालको छ कि छैन? रातिमा चिच्याउनुहुन्छ, उहाँ चिच्याएर तर आफ्नो स्थान छोड्नुहुन्न, उहीँ आफ्नो स्थानमै अब पहिलेदेखि चिच्याउने बानी लगाएको उहीँ चिच्याइरहनुहुन्छ। बाइचान्स कहिले धेरै चिच्याउँदा केही भयो कि भनेर उठेर हेर्नु पनि पर्ने अवस्था हुन्छ, हेर्न नि हेर्नुहुन्छ। उहाँलाई खाना माग्दाखेरि अथवा केही चिसो भयो, जाडो भयो, कपडा चाहियो अथवा अरू केही गर्दा उहाँले त्यो देखाउने स्वभाव चाहिँ कस्तो, उहाँले इसारा गर्ने चाहिँ कस्तो, बोल्न त सक्नुहुन्न? उहाँले इसारा त कुनै नि गर्नु न, त हामी आफै थाहा पाएर नि दिनुपर्छ उहाँलाई, अथवा बाहिर एकदमै जाडो भयो भने जाडो भएछ कि भनेर आएर हेरेर कपडा सपडा उडाइदिने, अथवा खाने हामीले खाने टाइममा उसलाई पनि भोक लाग्यो होला भनेर खाना लिएर दिने, त्यो प्रोग्राम चाहिँ अहिले चलिरहेको छ। उहाँलाई चाहिँ केही उहाँको चित्त बुझ्ने कुरा गरिदिएपछि गला गला आँसु ल्याउनु हुँदो रहेछ? हजुर। अरू सब बुझ्नुहुन्छ है बुवाले? गला गला आँसु ल्याउनुहुन्छ, पिर भएर पिर पर्ने कुरा हो। अनि उहाँ चाहिँ के खाना आफूलाई चाहिँदा होइन अगाएन खाना चाहियो भन्दा के चिच्चाएर इसारा गर्ने हो? यदि उहाँको पेट भरिएन, खाना कम भयो भने चाहिँ हामीले भात ल्याइदिएर आउने, उहाँलाई चाहियो भने भाँडा थाप्नुहुन्छ, यदि चाहिएन भने भाँडा थाप्नुहुन्न, अनि उहाँलाई खाना चाहिँ पेट भरिदिनु नै पर्छ। अनि उहाँको त्यो भाँडामा एकदम कमिला हिँडेको, त्यो भित्र एकदमै बिजोको अवस्था छ, यहाँ गन्ध आइरहेको छ, अनि यस्तैमा बसेर खानुहुन्छ उहाँले?
उहाँले त अब ल्याउँदा फेरि त्यही पानी सानी हालेर पखाल पुखलो गरेर दिने हो, अनि दिइसकेपछि त्यो भाँडा त्यही नै रहन्छ, युज हुन्न, उताबाट अर्को भाँडामा लिएर खनाइदिनुहुन्छ। गाउँपालिकाले स्थानीय निकायले चाहिँ कसरी हेर्नुहुन्छ, उहाँले भत्ता पाउनु भएको छ कि छैन, के छ उहाँको भत्ता? अहिले चालु नै छ, पाउनुहुन्छ, पाउनुहुन्छ, हजुर। अनि अरू अन्य माध्यममा यस्ता व्यक्तिहरूलाई केही अवसर छ भनेर अथवा स्थानीय निकायले उहाँलाई कतिको चासो दिएर हेर्छ? अहिलेसम्म त उहाँले भत्ता नै पाउनु भएको छैन, त्यो लगायत त हामीले अरू केही थाहा छैन, हामीलाई थाहा पनि पाइएको छैन। अहिलेसम्म भत्ता पाउनु छ भन्ने त्यति नै थाहा छ, र अरू कुनै सक सपोर्टहरू आएको छ भन्ने हामीलाई थाहा छैन, हामीलाई देखेकै छैनौँ, थाहा पनि छैन हामीलाई। यहाँलाई हेर्नु भनेको त ठुल्दाइ हो, ठुल्दाइले नि सूर्यबाट हेरेर आइराख्नु भएको छ, अहिलेसम्म हेर्नुभएको छ, आफूले जो खाना घरमा पाक्छ उहीँ खाना नै उहाँलाई हुन्छ। उहाँलाई राम्रोसँग लालन पालन गर्नको लागि पनि अब उहाँलाई जसले हेरिरहनु भएको छ दाईको घर परिवार, उहाँको आर्थिक अवस्था पनि कमजोर भइसके पछाडि त अलिकति समस्या त समस्या नै छ होला। हजुर, समस्या नै छ। ल बुवा है, हामी लाग्छौँ, फेरि आउँछौँ, फेरि आउँदा चाहिँ कपडा लाएर बस्नुपर्छ है है। ल हाँस दिनुहोस् एकचोटि खुसी, ल ल हो, मुसुको मिठो हाँस्नु हुँदो रहेछ बुवा।